श्रीलङ्कामा त्यत्रो व्यवस्था परिवर्तन हुँदा राष्ट्र प्रमुख भागे। बङ्गलादेशको राष्ट्र प्रमुख पनि व्यवस्था परिवर्तन हुँदा देश छोडेर भागे। अफगानिस्तानका पनि राष्ट्र प्रमुख देश छोडेर भागे। तपाईँ चाहिँ किन नभाग्नु भएको भन्छ। भाग्न पनि सकिन्थ्यो होला, तर के गर्नु। त्यो बेलामा गृहमन्त्रीले नै भिजिट भिसाको सेटिङ गर्छ भन्ने थाहा नै थिएन। आइजी उहाँ हाम्रो लेखकजी त साँच्चीकै लेखकै हुनुहुँदो रहेछ। इतिहासमै आफ्नो नाम लेख्नु भयो नि। पहिला चाहिँ गीत बन्थ्यो, हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पो साठी छन्। अहिले परिवर्तन भएर नानीका बा साह्रै नै बाठा छन्, भिजिट भिसामा सापकोटा साटे छन्।